दुर्गेश थापाजी तपाईलाई म भन्न चाहन्छु, युज आयो होला, तपाईलाई कम्प्लिमेन्ट आयो होला, तर यसको मतलब यो गीतको आशय के हो? त्यस्तो पनि गीत हुन्छ, एक कानले सुनेर अर्को कानले उडाउन, बाथरूममा गुनगुनाउन समेत लाज लाग्ने खालका गीतहरू बनाएर के गर्न खोजेको? नेपालको सभ्यता संस्कृति सुहाउँदो गीत हुनुपर्छ, खाऊ पिउ मौज गर दुनियाँ रङ्गिन्छ भोज गर टाइपले उहाँले कस्ता गीत ल्याउनुहुन्छ? ए ह्याप्पी तिहार ह्याप्पी तिहार, चिसो बियर गाजा खाऊ भाङ खाऊ टाइपको गीतहरू हुन्छ, कहीँ यस्तो हुन्छ? मैले तपाईँलाई यति कुरा भन्न चाहन्छु, कुनै पनि मान्छे गायक हुनको लागि साधना चाहिन्छ, इतिहास चाहिन्छ, त्याग चाहिन्छ, तपस्या चाहिन्छ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु, म छु तपाईँहरूको साथमा अप्सरा दाहाल। दर्शकवृन्द, पछिल्लो समय विभिन्न गीतहरू गाएर योभन्दा अगाडि पनि निकै विवादित बन्न पुगेका दुर्गेश थापा फेरि पनि पछिल्लो समयमा आएर फेरि पनि विवादित बन्न पुगिसकेका छन् र आज यसै विषयमा रहेर कुराकानी गर्नको लागि हाम्रो साथमा उपस्थित भइसक्नु भएको छ सम्पूर्ण महाशिर परिचित पुण्य गौतम सर हुनुहुन्छ। पुण्यजी स्वागत छ यहाँलाई। हजुर एकदमै धन्यवाद, नमस्कार। सन्चै हुनुहुन्छ? हामी ढिला नगरी हाम्रो प्रसङ्गतर्फ नै लागौँ। योभन्दा अगाडि पनि विभिन्न गीतहरूमा दुर्गेश थापा विवादित बन्न पुग्नु भएको थियो भने अहिले फेरि पनि आएर ती विशेष गीत जुन चाहिँ रहेको छ ख्यास पुतली भन्ने गीत रहेको छ र यो पनि एकदमै विवादित बनिरहेको छ, यसलाई तपाईँले कसरी लिनुभयो? यसपालि उहाँले यो ख्यास पुतली पाँच भनेर फेरि यो ख्यास पुतलीलाई नयाँ भर्जनको रूपमा लिनु भएको छ। म दुर्गेश थापाजीलाई भन्न चाहन्छु, गीत सङ्गीत कस्तो हुन्छ भनेर मैले तपाईँलाई भनिरहनु पर्दैन, तर तपाईँले कुन गीत गाइरहनु भएको छ, कस्तो सन्देश दिएको छ, त्यो गीतले के भाका पुरेको छ भन्ने कुरो जनताले बुझिरहेका छन् र तपाईँ चाहिँ एक कोरो एकदमै मैले गाएको सबै कुरो ठिक छ भन्दै अगाडि बढिरहनु भएको छ र यो ख्यास पुतलीको अर्थ चाहिँ शब्दकोशमा विचित्रको छ। तपाईँ एउटा महिला हुनुहुन्छ, नारी हुनुहुन्छ, तपाईँको अगाडि म त्यसको शब्दार्थ प्रस्तुत गर्न सक्दिनँ। दुर्गेश थापाजी तपाईँलाई म भन्न चाहन्छु, तपाईँसँग मेरो अस्ति बातचित पनि भयो, सवाल के हो भने नेपाली शब्दकोशमा भएका शब्दहरूको दुरुपयोग नगरौँ। हुन त तपाईँले आञ्चलिक भाषा हाम्रोतिर यो प्रयोग गरिन्छ भनेर टकटकिन खोज्नु भएको पनि मैले बुझेँ, तर एउटा कुरा ख्याल गर्नुहोला, तपाईँले योभन्दा अगाडि ए डन आयो डन जा मुला भन राजा हो राजा बजाइदिन्छु बाजा भनेर एकदम बुलन्द तरिकाले आउनुभयो, भ्युज आयो होला, तपाईँलाई कम्प्लिमेन्ट आयो होला, तर यसको मतलब यो गीतको आशय के हो? गुन्डागर्दी गर्नुपर्छ, समाजमा आतंक फैलाउनुपर्छ, त्रास फैलाउनुपर्छ भन्ने पनि काही गीत हुन्छ। त्यो गीतको त सुन्नुहोस् त, त्यो गीतमा त त्यो सुन मान्छे भन्ने जो हुनुहुन्थ्यो उहाँ पनि एक्टिङ गर्नुभएको थियो, सुटिङ गर्नुभएको थियो, त्यही भएर पनि विवादित भन्न पुग्यो। तर जुन अहिलेको ख्यास पुतली छ यसलाई चाहिँ हरेकले त्यति धेरै अलिकति नराम्रो गर्नुपर्ने, यसलाई विवादमै ल्याउनु पर्ने त्यस्तो देखिन्छ र खास होइन? अब सुन मान्छे, चाँदी मान्छे, हिरा मान्छे, वन मान्छे, के मान्छे सबै ल्याउन उहाँले पाउनुहुन्छ, त्यो उहाँको अधिकार हो, यसमा मैले अब्जेक्सन गरेको होइन। तर सवाल के भने नेपालको सभ्यता संस्कृति सुहाउँदो गीत हुनुपर्छ, खाऊ पिउ मौज गर दुनियाँ रङ्गिन्छ भोज गर टाइपले उहाँले कस्ता गीत ल्याउनुहुन्छ? ए ह्याप्पी तिहार चिसो बियर गाजा खाऊ भाङ खाऊ टाइपको गीतहरू हुन्छ, कहीँ यस्तो हुन्छ? त्यस कारणले गर्दाखेरि समाज प्रदूषित गर्ने गरी, समाजलाई भ्रमित गर्ने गरी कृपया गीत सङ्गीतलाई तपाईँले नल्याइदिनु होला। तपाईँ एउटा सुपर मोडल हुने सम्भावनाको व्यक्ति हो, तपाईँमा मोडलिङ कपासिटी छ, तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, तर एउटा कुरा ख्याल राख्नु होला दुर्गेशजी, हाले हारे ह गीतलाई यहाँले जसरी बिगारेर जनकवि केशरी धर्मराज थापाको गीतलाई यहाँले बिगार्नु भएको छ। अब दुर्गेश थापा भनेको त संविधानभन्दा माथि, उहाँलाई कसले छुनी, कसले उहाँलाई आलोचना गर्ने? अब हुन त लोकदोहोरी प्रतिष्ठान भन्ने एउटा संस्था रहेछ, त्यहाँ रमेशजी हुनुहुन्छ अध्यक्ष, तर त्यसका अधिपति जस्ता पल्टिएर एकजना हमाल बाबु हुनुहुँदो रहेछ, उहाँका पनि कुरै ठुला। एउटा कुरो म के भन्न चाहन्छु भने यो मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा तानाशाही तन्त्र चल्दैन कुनै विषयलाई म प्रतिबन्ध गर्छु भनेर कसैले पनि तानाशाही हुङ्कार गर्न पाउँदैन। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, अर्काको गीतलाई ब्यान गर्छु प्रतिबन्ध लगाउँछु भन्ने यो आफैमा एउटा अतिवाद हो, साथसाथमा अर्को कुरो पनि ख्याल राख्नु होला ल, एक वर्षसम्म उहाँलाई कन्सर्ट गर्न नदिने भनेको छ। अब एक वर्षसम्म कहाँ कन्सर्ट हुन्छ, कहाँ प्रोग्राम हुन्छ, कहाँ प्रतियोगिता हुन्छ र गाँठे? त्यस कारणले गर्दाखेरि कोरोनाको कहर लकडाउनको पिरियडमा
उहाँले भन्न खोजेको के हुन त दुर्गेश थापा भनेको अरूको आलोचनाको ढुङ्गा टिपेर आफ्नो सभ्यता आफ्नो वैभवको घर बनाउने मान्छे हो एक हिसाबले। सुन्नुहोस् सम्पूर्ण सर, के छ भनेदेखि यो जुन ख्यास्त पुतली भन्ने गीत रहेको छ उसले के भनेका छन् भने अहिलेका जति पनि दिदीबहिनीहरू रहेका छन् त्यसमा अलिकति रमाइलो गर्ने बाहिर जाने अब पार्टी प्यालेसमा गएर महिना दिन अगाडिदेखि दर खाने जति पनि छन् उनीहरूलाई स्याटल हानेर अलिकति पोजिटिभ हिसाबले पनि त हामीले यो गीतलाई त हेर्न सक्छौँ नि। चारैतिरबाट यो गीतलाई यसरी चाहिँ विवादमा ल्याउनुको कारण चाहिँ के हो? एउटा कुरा के भने ठिक छ, मेरो जन्मदिन सेलिब्रेसन गर्नको लागि बर्थडे सेलिब्रेसन गर्न उहाँहरू आउनुभएको कोही बात छैन। पल्सा दुर्गेश आउनुभयो, उहाँहरू राम्रो मोडल हो, डान्सर हो, यसमा कुनै शङ्का छैन। सवाल के हो भने मुख्य कुरो भनेको प्रतिबद्धता र निष्ठा हो, इमान्दारिता हो। मुख्य कुरो भनेको सवाल भनेको नेपाली गीत सङ्गीतलाई कुन हाइटमा पुर्याउने भन्ने हो। नारायण गोपालले एउटा गीत गाउँदा कति मेहनत गर्नुहुन्थ्यो, आजकल त के हो, अप्सरा दाल हिट भइन् भने उनलाई फोन आउँछ, सामाजिक सञ्जालमा हिट भइन् भने ए अप्सरा तिमी त स्वर्गको अप्सरा भन्दा पनि सुन्दरी छौ रे, कहाँ छौ, गाडी लिएर आउँछौ, एउटा गीत गाइदिनु पऱ्यो, तिमीले त अन्जुलाई पनि फ्लप गर्ने भयौ, अब हामी तिमीलाई मिस गर्न चाहदैनौ भनेर तिमीलाई उठाएर लान्छन्, स्टुडियो लान्छन्। तिम्रो स्वर कोकिल कण्ठी होस् या अलिकति त्यस्तै होस्, तिमीलाई गायक बनाएरै छोडिन्छ, अनि एक हप्तापछि त गीत कहाँ हुन्छ के हुन्छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने कुनै पनि मान्छेले डिग्निटी मेन्टेन गर्नुपर्छ, आफ्नो हाइट मेन्टेन गर्नुपर्छ, आफ्नो प्रतिष्ठा मेन्टेन गर्नुपर्छ। हुन त मसँगको गीत पनि उहाँले डुएट गर्नुभयो, ह्याप्पी थियर ह्याप्पी थियर चिसो बियर के भनेको दुर्गेशजी भनेर मैले भनेको थिएँ, टिकटकमा त्यो भ्युज पनि 5 मिलियन कटिसकेको छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु दुर्गेश थापाले गाएका गीतहरू, भिटेन भाइले गाएका गीतहरू भले कतिपयले मन पराउलान् के गर्लान्, तर एकताका आएको थियो नि, नै मलाई त्यही केटी चाहिन्छ जहाँबाट भने पनि जे गरेर भने पनि। अब त्यो एउटा कलौटे भनेर चिनिने हाम्रो जोडी उताबाट आउनुभएको थियो पश्चिमबाट, बिचरा उहाँलाई लगेर ठुलो गायक बनाउने यहाँ कोसिस भयो। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यति कुरा भन्न चाहन्छु, कुनै पनि मान्छे गायक हुनको लागि साधना चाहिन्छ, इतिहास चाहिन्छ, त्याग चाहिन्छ, तपस्या चाहिन्छ, र सारे गम पधानी ससानी त्यसो त सुन्नुहोस् पुण्यजी, के छ भने अहिलेको समयमा जति पनि हाम्रो अब लोकद्वारी गायक गायिका हुन्छन्, आधुनिक गायक गायिका, हरेकले यस्ता गीतहरू त गाइरहेका हुन्छन् नि। अरू पनि धेरै अब लोक गायकदेखि लिएर हरेक व्यक्तिहरू छन् जसले चाहिँ यस्ता शब्दहरू युज गरेका पनि छन्, तर यसरी चाहिँ दुर्गेश थापा नै विवादमा आउनुको कारण चाहिँ के हो क्या? किनभने अरूलाई किन खुट्टा तानिँदैन? एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, अरूलाई कारवाही गरिएन अथवा अरूलाई सचेत पत्र थम्ब्याइएन भन्दै भए दुर्गेशलाई सचेत गराउनुपर्छ भन्ने, गराउनु हुँदैन भन्ने कुतर्क स्थापित गर्नु हुँदैन। दुर्गेशलाई पनि सजग गराउनुपर्छ, सचेत पत्र थम्ब्याउनुपर्छ, र अरूलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ, जसले अश्लीलता फैलाएका छन्, जसले समाजको ध्वनि प्रदूषण गरेका छन्। जस्टिन बिबर बेबी बेबी गाउने उहाँलाई करोडौँ डलरको अफर गर्दा पनि अश्लीलता फैलिने गीत गाउनु भएन। बब मार्लीदेखि नारायण गोपालसम्म सबैले आफ्नो जमानामा उत्कृष्ट गाना गाउनु भएको छ। गीतमा देश बोल्नुपर्छ, समाज बोल्नुपर्छ, माटो बोल्नुपर्छ, सभ्यता बोल्नुपर्छ, पहिचान हुनुपर्छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु दुर्गेश थापाजी त अब संविधानभन्दा माथि, अरे बाबा कसले खुट्टा तान्छ, उहाँ त मैले भनिहालेँ नि अरूको आलोचनाको ढुङ्गा टिपेर आफ्नो प्रतिष्ठाको जग बनाउन खोज्ने, आफ्नो वैभवको जग बनाउन खोज्ने मान्छे हो। त्यस कारणले गर्दाखेरि दुर्गेश थापालाई पनि गीतमा विकृति फैलाउने अधिकार छैन। गीत सभ्य हुनुपर्छ, शालीन हुनुपर्छ, शिष्ट हुनुपर्छ, म्यासेजफुल हुनुपर्छ। म यही भन्न चाहन्छु दुर्गेश भाइ, तपाईँलाई म अर्को कुरा पनि सचेत गराउन चाहन्छु। तपाईँले साथ सोच्नु भएको होला म एकदमै भ्युज मेकिङ गरिरहेको छु, म ठुलो बडो भएँ, तर एउटा कुरा ख्याल गर्नु होला, गीत सङ्गीत भनेको त्यो अमर गुटी हो जसले यौँ युगसम्म मान्छेलाई उत्प्रेरित गर्छ। अब आजकल त कस्ता गीत आयो भने एक हप्ता आउँछन् अनि तेस्रो हप्ता गएर त्यो गायकलाई नि गाउन लगाउनु सुझले बिर्सिन्छ। त्यस्तो पनि गीत हुन्छ, एक कानले सुनेर अर्को कानले उडाउन योग्य गीतहरू पनि गीत भनिएका छन्। भनेपछि यो गीत पनि त्यस्तैमा पर्यो। वास्तवमा दुर्गेश थापाजीले अहिले गाएका गीतहरूमा सुर ताल लय म त विश्व बेसुरा राग अलापेको जस्तो देख्छु। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु बाथरुममा गुनगुनाउन समेत
लाज लाग्ने खालका गीतहरु बनाएर के गर्न खोजेको गीतको हुर्मत लिन खोजेको इन्क्युबेटरले हाइपेट चल्ला उत्पादन गरे जस्तै संगीत फ्याक्ट्री भन्छु म अहिले स्टुडियोलाई ती संगीत फ्याक्ट्रीले बगरेल ती गीत बनाएका छन् सबै गीत हिट बनाउन खोजिएको छ होला भाइरल होला पुस्टअप गरिएला के गरिएला तर याद गर्नु होला यी गीतहरु हुन त तपाईँलाई थाहा छ नारायण गोपालको लौ सुन म भन्छु भन्ने गीत तर त्यो गीतमा कसले सुन्दैन नि त त्यो सधैँ सुनिन्छ कमले सुन्वान तर युगौँ युगसम्म सुनिन्छ कुटुम्ब कुटुम राम्रै होला सबभन्दा बढी भ्युजको सलामी खायो र तर पनि के नारायण गोपालको भन्दा महान गीत हो त मैले मेरो आँखको छम्मा भन्ने गीतमा प्रतिक्रिया व्यक्त गरेको थिएँ 4 लाख भ्युजको सलामी खाएर अड्किएको गीत अहिले करोड क्लबमा छम छम नाचिरहेको तपाईँले देखिरहनु भएको छ त्यस कारणले गर्दाखेरि गीत कस्तो हुनुपर्छ मैले यही ठाउँमा बसेर प्रतिक्रिया दिएको थिएँ अब पुण्य गौतम त के हो मिदास जस्तो लाग्छ कसैलाई किनभने मैले जुन गीत छोएँ त्यो हिटै भएर जान्छ दुर्गेशजीलाई पनि नेगेटिभली फाइदा पो भइरहेको छ कि जस्तो मलाई लाग्छ ए भनेपछि तपाईँले अहिले बोलेको कारणले झन् गीत हिट हुने भयो झन् मैले बुस्ट गर्ने भन्दा पनि रोस्ट गर्ने भन्दा पनि मैले सन्तुलित प्रतिक्रिया जनाइरहेको हुन्छु र त्यसमा उहाँहरूलाई अतिरिक्त फाइदा हुँदो रहेछ तर पनि म दुर्गेशसँग भन्न चाहन्छु दुर्गेश भाइ तपाईँ नेपाली सङ्गीत इन्डस्ट्रिजमा कति टिक्ने हो तपाईँले कति सिक्का जमाउनुहुन्छ तपाईँको कति कन्ट्रिब्युसन हुनेछ त्यो कुरा हामी हेर्दैछौँ तपाईँलाई लागेको होला या त कागहरू कराउँदै गर्छ पिडा सुक्दै गर्छ कुकुरहरू जति भुकुन हात्ती लम्किँदै गर्छ कुत्ता भुक्ते हजार हात्ती लम्के बजार यी कोही होइनन् यी त अहिले गाइरे न दुखाइरे कुडा कर्कट झार पत्कर हुन् भनेर तपाईँले ह्याकुलाले पेल्न पाउनुहुन्न सन्तुलित प्रतिक्रियालाई तपाईँले ग्रहण गर्नुपर्छ भन्ने मलाई लाग्छ तर अहिलेका जति पनि जेनेरेसनहरू छन् त्यस्तै गीतलाई चाहिँ बढी मात्रामा रुचाउँछन् नि त के गरौँ के गरौँ सुन्नुहोस् सबैले यस्तै रुचाएको कारण पनि त तपाईँलाई एउटा कुरा तपाईँ एउटा सभ्य महिला हुनुहुन्छ संसारमा सबभन्दा बढी भिजिट गर्ने सर्च गर्ने साइट कुन हो भनेर तपाईँले मलाई नसोध्नुहोस् मैले जवाफ दिएँ भने तपाईँ बेहोस हुने खतरा हुन्छ त्यस कारणले गर्दाखेरि जुन चिज बिक्छ अब सबभन्दा बढी त या जेबी जुलेबी सुहारी अथवा मिठो चिज मोही दही खान्छन् र सबभन्दा बढी त रक्सी पिउँछन् अनि रक्सी राम्रो भन्दै मैले भन्ने त्यस कारण समाजमा नसा नसा जस्तो त्यस कारण घातक चिजको मार्केट बढी भयो र म के भन्न चाहन्छु भने दुर्गेश भाइलाई गायन क्षेत्रमा टिकिरहने हो भने साधना गर्नुहोस् तपस्या गर्नुहोस् भन्न चाहन्छु ठिक छ हामी अन्तिम चरणमा छौँ अन्तिममा यो गीतले चाहिँ कस्तो किसिमको हाम्रो सन्देश दियो होला हाम्रो जति पनि हेर्ने दर्शकहरूलाई र आगामी दिनहरूमा चाहिँ कस्तो खालको गीत भइदियो भने बेटर अब म मिठे झाँक्री होइन जोखाना हेर्न सक्दिनँ कस्तो सन्देश दियो भन्ने म त्यो पब्लिक पल्स थाम्न पनि सक्दिनँ त्यस कारणले गर्दाखेरि होला अब सन्देश त जजलले कुण्डे कुण्डे पानी मुन्ड मुन्ड बुद्धि भने जस्तो कसले आफ्नो पर्सेप्सन पावर जे छ त्यसै गरी यसलाई लिएलान् मलाई चाहिँ त्यति गतिलो लागेन है ठिक छ पुण्यजी समय समाजको लागि धेरै तपाईँलाई पनि धन्यवाद दुर्गेश भाइको मैले कुरा काटेको पनि होइन खुट्टा तानेको पनि होइन हात धोएर लागेको पनि छैन हात त मैले बिहान धोएँ फेरि धुन बाँकी नै छ त्यस कारणले गर्दाखेरि म उहाँलाई भन्छु तपाईँको भलो चिताउँछु तर तपाईँले जे गर त्यो राम्रो हुन्छ भनेर म भन्दिनँ सही र सकारात्मक बाटोमा अगाडि बढ्नुहोस् तपाईँ अगाडि बढिरहँदा कसैले पनि तपाईँको खुट्टा काट्न सक्दैन तान्न सक्दैन तर सकारात्मक हुनु पऱ्यो थिङ्क पोजिटिभ धन्यवाद थ्याङ्क यू